फुललाई जरुरत मालिक हो, फुललाई जरुरत मालिक हो, भेनालाई जरुरत सालिक हो, भिखारीलाई जरुरत थालिक हो, मथुलाई चाहिँ टेन्सन नालिक हो। त्यस्तै पाराले हामी कलाकारहरूलाई जरुरत इलामे तालिक हो। धन्यवाद। र हजुरहरूलाई मैले स्पेसल इलामको लागि एउटा शायरी लिएर आएको थिएँ, र त्यो शायरी हजुरहरूलाई म सुनाउन चाहन्छु। हजुरहरूले मलाई वाह भनेर साथ दिनुहोला। जब नदी पे पत्थर गिरते हैं, जब नदी पे पत्थर गिरते हैं तो चुबुम करते हैं। यो चाहिँ फन्नी शायरी हेरे नि, औडे शायरी। र मैले आज इलाममा आएर धेरैवटा जग्गा देखेँ, एउटा त मलाई छिट्टो मनपर्ने जग्गा पनि देखेँ, लभ डाँडा अरे। र इलामको एउटा भाइले चाहिँ एउटा बहिनीलाई मन पराइपठाएछ, र त्यो बहिनी चाहिँ यति साह्रो घरमा यति साह्रो स्ट्रिक्ट, त्यो बहिनीको घरमा बाउआमाले छोरीलाई कहिल्यै नछोड्ने, बिहा गरेको उमेर भएको छोरीलाई पनि बजार जाँदा पनि हातमा समातेर लाने, कलेज जाँदा पनि हातमा समातेर लाने, कलेजबाट छुट्टी भयो हातमा समातेर ल्याउने, कुनै भाइहरूले त्यो केटीसँग बोल्नै नपाउने। र त्योमध्ये एउटा इलामको भाइले चाहिँ त्यो बहिनीलाई मन पराइपठाएछ अरे। अब कसरी बोल्ने, उसको आमा बाउ सँगसँगै हुन्छ, अब बोलौँ भने अब उसको बाउ एकदम हेर्दा पनि दारा सिंह जस्तो, अब बोल्नै पाउँदैन। साथीहरूलाई भनेछ अरे, ओ ब्रो गएर त्यो केटीको नाम सोध्यौ न भने, ओ बै अङ्कललाई देखेको छौ, सिक्स प्याकको बडी एकैतालमा ढाल्छ मजा, तिमी आफै सोध तिमी मन पराउने, होइन ब्रो फोन नम्बर मात्रै माग्देऊ न, त्यो पनि सक्दिनँ, त्यहाँ छोड म आफै माग्छु। अब त्यो केटाले दौ हेर्दै चाहिँ त्यो केटीको नम्बर माग्ने, नाम सोध्नु, कसै गर्दा पनि चान्सै पाएन। एक दिन चाहिँ लक्कीली त्यसले चान्स पाएछ अरे। केटी चाहिँ घरको ट्यारेसमा बसेर केस गर्दो रहेछ अरे, भर्खर नआएर हाम्रो दिदीबहिनीहरू केस गर्दा पनि गीत गाउँदै नआउँछ नि त, कोर्दै थियो। केटाले देख्यो ट्यारेसमा त्यो मन पराएको केटी छ, केटाले अब नाम सो जोडले सोध्यौँ भने आमा बाउले कराइहाल्छ। केटाले पहिला बिस्तारो इसाराले सोधेछ अरे, केटीले देख्यो, बहिनी तिम्रो नाम के हो, के तिम्रो नाम भन न भनेर केटीले अब नाम इसाराले भन्दैछ, मेरो नाम गरेछ अरे। केटाले के भनेको, नाम भनेको के हो, रेखा थापा भनेछ अरे। क्या केटीको नाम चाहिँ रेखा थापा रहेछ अरे। फेरि ट्यारेसबाट केटीले सोध्दैछ है केटालाई, तपाईँको चाहिँ के हो भनेछ अरे, मेरो नाम चाहिँ गरेछ अरे। कस्तो खालको नराम्रो केटा रहेछौ, नाम सोधेको पो त भने, त्यही त मेरो नाम के भनेको चाहिँ के हो अरे, पिन्टु भनेको अरे। क्या केटाको नाम चाहिँ पिन्टु थिएछ अरे। त्यहाँदेखि त्यो पिन्टुले चाहिँ अब रेखालाई चाहिँ भनेछ अरे, बहिनी तिम्रो फोन नम्बर देऊ न भनेर हो। केटी पनि एक्साइटेड, हत्ता लिपस्टिकले कागजमा फोन नम्बर लेखेर तैयार कटाए। केटाले संसार जितेको जस्तो भयो, अब फोन नम्बर पाएर कहिले राति हुन्छ र बात गरौँ। रात पऱ्यो, फोन निकाल्यो, अब रेखा बहिनीलाई लगायो। रेखा बहिनी तिमीलाई त नि मैले अहिलेदेखि होइन अम्बु कति भयो तिमीलाई मैले फलो गरेको, तर तिम्रो ड्याडले गर्दाखेरि चाहिँ मैले तिम्रो नाम सोध्नु, आज चाहिँ नाम सोध्यो कि भोलि लभ डाँडामा आउँ ल भनेछ अरे। हो माई गो, तपाईँले आज बोलेको भोलि डेटिङ नबोलाइहालेको भनेर, अरे बहिनी अहिले फेसबुकको जमाना हो, तिमी आउन मजाले बात गरौँ भनेर, हुन्छ भनेर, कति बजी आउनु भनेर, 10 बजी आउन भनेर। हो भोलिपल्ट केटी गयो लभ डाँडामा, 10 बज्यो पिन्टु आउनु छैन, 11 बज्यो पिन्टु आउनु छैन। केटीलाई रिस उठ्यो, औ पिन्टु दाजु तपाईँले मलाई 10 बजी भनेर, 12 बजिसक्यो जाडोले कस्तो कक्रिसक्यो, तपाईँ चाहिँ किन नआएको भनेर। बहिनी हेर न घरमा आमाले कस्तो खालको काम दियो दियो भनेर, फेरि तपाईँ घरको काम पनि गर्छ के राम्रो, काम चाहिँ के गर्नु हुँदैछ भनेर, कि हेर गर न घरमा झिङ्गा आएछ कि झिङ्गा पो मार्दैछु भन्छ अरे। हो फेरि तपाईँ घरमा त झिङ्गा पो छ भनेर, होइन एक दुईवटा आएछ अन्त मार्दैछु भनेर, म तपाईँको कतिवटा झिङ्गा मार्नु भयो भनेर, मारे साला 7 वटा मार्दे भनेर। हो तिनवटा केटा रहेछ, 3-4 केटी रहेछ भन्छ अरे। माई गोड, के झिङ्गा पनि केटा र केटी हुन्छ, तपाईँले चाहिँ कसरी चिन्यौ भनेर नि, 4 झिङ्गा चाहिँ मेरो बियरको बियर मैले खाएको बियरको ग्लासमा घुम्दो रहेछ, 3 झिङ्गा चाहिँ ऐना हेर्दो रहेछ, ऐना हेर्ने केटी बियर खाने केटा भनेछ अरे। हो
तपाईँ बोनाडा बनाउनु चाहिँ छिटो आउनुहोस् है भनेर हो। केटा आयो बाइकमा टुटुटुटुटुटुटुटु, केटा पनि अहिले आजकलको भाइहरू स्टाइलिस छ नि त, जिन्स प्यान्ट फाटेकै फाटेको हो, सेन्डो गन्जी लेदर ज्याकेट, लकडाउनमा त्यो रेखा बहिनी चाहिँ काम गर्दैछ अरे लक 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 लक, अब पिन्टुले गएर अब उसको देखाउनु पर्यो नि चाल, अरू रेखा बहिनी तपाईँलाई त जाडो भएछ भनेर भयङ्कर भएर ज्याकेट खोलेर उडाइदिन्छ अरे केटीलाई, तातो भए एकछिनमा बात मार्दै गर्दा त के पिन्टुलाई जाडो हुन्छ अरे सेन्डो गन्जीमा, किन पिन्टुलाई याद भयो केटीलाई का कान्दैछ भनेको, माइको पिन्टु दा तपाईँलाई जाडो पो भयो होला है भनेर केटाले अब अनौठो पारेर भनेको भएको छैन नि मान्छेहरू के छ आजकलको भाइ त्यस्तै हुन्छ नि त, अन्त छोड्नुहोस् छोड्नुहोस् आउनुहोस् बसेर बात गरौँ भनेर पिन्टुले चान्स त पाएको हो, सँगै बसेर ह्यान्ड क्रस गरिहालेछ अरे, बात सुरु भयो दुईजनाको, माइको तपाईँले त नि यस्तो चिसोमा बोलाएर नि मलाई त यो जाडोमा नि हो कस्तो टाउको दुखिसक्यो भनेर हो, केटाले चान्स त पाएको टाउको दुख्यो निधार ल्याऊ त भनेर निधारमै पप्पी खाइदिएछ अरे हो, माइको सन्चो भयो भनेर हो, फेरि बात पर्दैछ पिन्टु र रेखा बात पर्दै गरेको जग्गामा एउटा बुढो साइडमा बसिरहेको छ है पेपर पढ्दै, बुढो मान्छे, बुढो मान्छेले तिनीहरूको बात सबै सुन्दैछ, आँखा पेपरमा कान चाहिँ केटा र केटीकोमा, बुढोले मन मनमा सोच्यो अरे साला आजकलकोहरू हिजो साला फेसबुकमा भेट्छ आज फोनमा बात गर्छ भोलि डेटिङ, हाम्रो जमाना उहिले त नाम सोध्नु मात्रै एक वर्ष भेट्नु मात्रै दुई वर्ष, आजकलको त के पर्यो के छिटो मिठो, फेरि केटीले दङ्ग हुँदैछ पिन्टु दाजु तपाईँले नि हो यहाँ बोलाएर हात टेकेर बस्दा बस्दा हातै दुख्यो भनेर हो, हात दुख्यो हात ल्याउ त भनेर हातमै गरेर पप्पी गरेर क्या हो सन्चो भयो भन्छ अरे, फेरि बात पार्दैछ मै भगवान् डेटिङमा आउँदा पनि तपाईँले त कस्तो क्याटबडी नल्याएर चुङ्गम ल्याएको चपाउँदा चपाउँदा दाँतै दुख्यो भनेर हो, दाँत दुख्यो तिम्रो गाला ल्याऊ त भनेर गालामै गर्दै हो, माइको सन्चो भयो भन्छ अरे हो, त्यो बाजेलाई साह्रै चित्त बुझेन अरे जुरुक उठेर सोधेछ अरे औ छोरा यस बजे चाल्दा पऱ्यो यस बजे तिमीले त अचम्म तिमी त अचम्म खालको केटा पो रहेछौ त, होइन जहाँ चुम्म खायो त्यहाँ पो जाति हुँदो रहेछ, अरे बाजे मेरो यही त छ त कला भनेर नि त्यस्तो भने लु न मेरो पनि पाइल छ चुम्मा खाइदेऊ न भनेछ क्या, र भाइहरू जहाँ पायो त्यही चुम्मा नखानु पाइल्स भएको मान्छे भेट्ला, आजकल आजकलको भाइ बहिनीहरू हेर्नुहोस् तपाईँहरूलाई यो जोक्सहरू सुनाउनुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु, यो जति पनि कुराहरू हुन्छ यो जस्ट जोक्स मात्रै हो, यसलाई त हजुरहरूले यो कुनै व्यक्तिगत उयसमा नलिनु होला, यो केटाको जोक्स यो केटीको जोक्स हेन तेन, सबैभन्दा पहिला म हात जोडेर माफी माग्न चाहन्छु कुनै पनि कुरोलाई हजुरहरूले नेगेटिभली नलिदिनु होला, जोक्स यो खालि जोक्स मात्रै हो, म हजुरहरूलाई खुसी पार्नु मात्रै आएको हो हजुरहरूको मन दुखाउन आएको होइन, र त्यस्तै प्रकारले ए भ्यालेन्टाइन्सको दिनमा चाहिँ एउटा केटी चाहिँ निकै बनिएर जाँदो रहेछ अरे, अर्को साथीले देख्यो ओइ उरी मिला कहाँ गएको भनेर, पी छोड्न बाटो म डेटिङ गर्नु गएको भनेर, तँलाई थाहा छैन आज भ्यालेन्टाइन्स डे हो भनेर भनेर हो, पी तेरो पनि बोयफ्रेन्ड छ भनेर, तेरो मात्रै हुन्छ कि हाम्रो हुँदैन क्या भन्छ अरे हो, ए भन्न भन्न तेरो बोयफ्रेन्डको नाम भन्न भनेर, भन्दिनँ त तेरो भन् पहिला अन्त मात्रै भन्छु भनेर, पी मेरो त थाहा छ त काले तेरो भन्न भनेर कि मेरो चाहिँ उपलको रमेश भनेर हो, पै त्यो पल्ला घरको रमेश तँसँग छ भनेर, अँ त्यो रमेश मसँग त छ त, अन्त कहिले देखिनौ भनेर, अबै एक महिना जस्तो भयो कसरी भेटेको फेसबुकमा भन्छ अरे हो, पै नजा है नजा त्यो रमेश त कस्तो हाउडे पो छ त त्यो नजा त्यो राम्रो छैन त्यो केटा भनेर, पि जान्छु मसँग कस्तो राम्रो बात गर्छ फोनमा भनेर हो, त्यो जान्छस् भने एउटा कुरा सुनिराख, आजकलको केटाहरू साह्रै मतलबी हुन्छ है डेटिङमा त बोलाउँछ तर तिनीहरूले डेटिङमा बोलाएर नि कस्तो हाउडे हाउडेको कामहरू पो गर्छ त भनेर नि कस्तो भनेर नि, अब यहाँ सुनि तँलाई रमेशले बोलाउँछ रमेशले बोलाएर नाम पनि सोध्दैन आजकलको केटाहरू त नि हो बोलाउने बित्तिकै डाइरेक्ट हक गर्छ भनेर हो, पै होइन होला है भने हक मात्रै क्या पप्पी पनि गरिपाल्छ त भनेर हो, पै रमेश दाजु त त्यस्तो छैन नि भनेर, लु जान त जा भनेर, तर यहाँ सुन तँलाई रमेशले हक गर्नु आयो भने नि डन्ट भन्नु भनेर क्या हकाउनु एम टिस्टप भन्नु भनेर, ल ल ल म त्यसै भन्छु भनेर गयो उर्मिला गयो डेटिङ गऱ्यो बेलुका त रातो पिरो भएर पाउँछ अरे, ओइ उर्मिला के भयो भने तैँले भनेको हो रहेछ नि रमेश पनि त्यस्तै रहेछ जाने बित्तिकै हक पो गऱ्यो भनेर, अन्त तैँले डन्ट भनेनस् भनेर कि त्यो भन्ने मौकै पाएन नि हकाउने बित्तिकै पप्पी गऱ्यो भनेर हो, अन्त तैँले के भनिस् भने कि मैले पनि डन्ट स्टप भन्दै भनेर क्या, र बहिनी हो
अलिक जोगिन होला रमेशहरूसँग एकजना केटा एकजना मान्छे चाहिँ अब केटै भनौँ न एउटा घरमा बुढा र बुढी थिए अरे बुढा चाहिँ मर्नु आँटेको अन्तिम सास मर्नु आँटेको बुढी रुँदैछ काले मलाई छोडेर नजाऊ न भनेर मर्नु आँटेको कालेले अब भन्दैछ बुढीलाई बुढी नरु हेर म त मर्ने नै रहेछु अब आज म तिमीलाई साह्रै सबै भेदहरू खोलिदिन्छु पहिला मुनि तिमीलाई मैले पाउ सताएँ तिम्रो आलमारीको पैसा छोडेर गर्लफ्रेन्डलाई खर्च गर्ने मै हो भनेर होस् होस् अब छोडिदिनुहोस् तपाईँ मर्नु त आँटेको छ यो कुरा गरेर के फाइदा भनेर तिम्रो साडी चोरेर मैले गर्लफ्रेन्डलाई दिएको पनि मै हो भनेर होस् होस् त्यो पनि छोड्नुहोस् त्यो पनि मैले भुलिसकेँ भनेर हेर्नुहोस् तपाईँ त्यस्तो टेन्सन नलिनुहोस् तपाईँ मर्नु आँटेको छ आरामले मर्नुहोस् अब यस्तो कुरा सोचेँ भने तपाईँलाई मर्नु पनि साह्रो पर्छ किनभने यो कुराले याद पाएर तपाईँलाई पोइजन दिने पनि मै हो भनेछ अरे क्या बुढीले हो केटालाई साह्रो पऱ्यो त्यहाँदेखि केटाले फेरि प्रायश्चित गर्दैछ है हेर मैले तिमीलाई बहुत सताएँ अब तिमीलाई म अन्तिम एउटा कुरा भनिराख्छु अस्ति मैले नयाँ सुट सिलाएको थिएँ अब म त मर्ने रहेछु त्यो सुट मैले लाउनु पाएनँ तिमी त यङ छौ अर्को बिहा गरेर त्यो सुट चाहिँ तिम्रो नयाँ बुढालाई दिनु ल भनेर उही त्यसो नभन्नुहोस् न तपाईँ हतपत त मर्दैन रहेछ भन्दै हुन्छ अरे होइन नि म त मर्ने नै रहेछु अस्ति नयाँ जुत्ता किनेको थिएँ नि लाम बजारमा त्यो जुत्ता पनि लाउनु पाएन त्यो पनि तिम्रै नयाँ बुढालाई दिनु भनेर भगवान् तपाईँको जुत्ता चाहिँ कति नम्बर भनेर तिमीलाई थाहा छ त मलाई सात नम्बर लाग्छ भनेर ला त्यो डल्लेलाई त पाँच नम्बर पो हुन्छ त भनेर क्या आजकल पहिल्यै फिट हुन्छ हो मर्नु भने एउटा लुते न लुते केटा थियो अरे क्या ओभरै लुते यति साह्रो लुते बाँस जस्तो नि बाँस जस्तो छाती र करङ मात्रै भएको यति साह्रो लुते बिमार भएर डक्टरकोमा गयो भने एक्सरे पनि नगर्ने क्या त्यसलाई अन्धारा रुममा लगेर टर्च लाइट बालेर पनि छातीको जम्मै देख्ने भित्र क्या के खाएको छ कसो खाएको छ लुते भएर चौरी परेर काले भइसक्यो केटा नि साह्रै लुते त्यसले चाहिँ अर्काको बुढी मन पराएछ अरे हेर्दा पनि ध्वजा जस्तै यस्तो झन्डा जस्तै त्यसले चाहिँ अर्काको बुढीलाई मन पराएछ अरे त्यो भाउजू त जहाँ गयो त्यसले जिस्काउने भाउजू आई लभ यु भने साला लुते साला ए तेरो रूप न रङ साला तैँले सिन्दुर लगाएको देख्दैनस् भाउजू पनि भन्छस् आई लभ यु पनि भन्छस् साला तँलाई लाज लाग्दैन दाजुले चाल पाए पनि काट्ला नि भने भाउजू काटे पनि मारे पनि तपाईँको लागि ज्यान पनि दिन्छु भन्छ अरे हो ए साला ए यो गाउँमा मेरो इज्जत गयो तैँले गर्दा तँलाई पर्खी मै ठिक पार्छु भनेर बजार गर्नु गयो आई लभ यु भन्ने पानी भर्नु गयो आई लभ यु भन्ने नानी स्कुल पुऱ्याउनु गयो आई लभ यु भन्ने भाउजूलाई वाक्कै दिक्कै भएछ अरे कुटुङ भने पनि एक थप्पड पनि मर्ने अब हो यसलाई चाहिँ म ठिक पार्छु भनेर एक दिन चाहिँ भाउजूले भनेछ अरे भाइ तिमीले मलाई मन पराउँछ है भनेर ओबे भाउजू मन म त होइन तपाईँको लागि त खोलामा पनि डुब्छु बिल्डिङबाट पनि हाम फाल्छु झुन्डिनु पनि तयारी छु भनेर भाइ त्यो सब गर्नु पर्दैन भोलि म घरमा एक्लै हुन्छु कि ठिकै 12 बजी मलाई भेट्न आउला भनेर अबि भाउजू आइहाल्छु नि भनेर रातभरि निन्द्रा लागेन लुतेलाई भगवान् कहिले बिहान हुन्छ त भाउजू भेट्नु जाउँ हो रातभरि छटपटि नै बिहान भयो नुहाइ धुवाई गरेर पित्तै खान्थेन नि दलेर गएछ अरे भाउजू भेट्नु अब त्यो लुतेले सुट ल्याएर गएको मैले जस्तै हो म त स्मार्ट छु अलिक सुहाएको होला त्यो केटाले सुट लाउँदा चाहिँ धजा जस्तो भएर गएछ अरे 12 बजी भाउजू घरमा गयो टक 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 भाउजूले दैला खोल्यो माई गॉड भाइ त कस्तो राम्रो रहेछ 12 बजी भन्यो 12 बजी नै आउनुभएछ आउनुहोस् आउनुहोस् भनेर हातमा सधैँ भिरु तानेछ चुकुल लगाएछ अरे भाइ तपाईँ त कस्तो टाइममा आउनुभएछ म एक्लै थिएँ आउनुहोस् न मेरै बेडरुममा जाउँ भनेछ अरे भाउजूले लग्यो बेडरुममा तपाईँ त कस्तो यस्तो इलामको गरममा सुट लगाऊ गरम भएन कोट खोल्नुहोस् भनेर भाउजूले खोल्दैछ अरे कोट खोलेर काँटीमा झुन्डायो सर्ट खोल्नुहोस् भनेर सर्टको टाक पनि खोलेर काँटीमा झुन्डाएछ अरे भेस्ट पनि खोल्नुहोस् भनेर भेस्ट पनि खोलेर काँटीमा झुन्डायो पेन्ट चाहिँ आफै खोलाइ मलाई लाज लाग्छ भनेर क्या केटाको बल हतार हतार पेन्ट खोलेर काँटीमा झुन्डाएछ अरे भाउजूकोवाला के भन्नु अरे भाइ अब सबै त खोल्यौ पलङमाथि उभो त भनेर केटा पलङमाथि ठिङ्गै उभेछ अरे भाउजूले के भन्नु अरे ए चुनुमुनु यहाँ आइज त भनेर हो दुईजना नानी हजुर मम्मी भन्दै आएछ अरे हेर भात खानामा यस्तै लुटे हुन्छ भनेछ अरे क्या मम्मी आजदेखि त पुरा खान्छु भात भनेर धन्यवाद ल भाइ मेरो नानीले भात खाँदैन कि तिम्रो जिउ देखाउनु बोलाएको हो त भनेपछि क्या
र त्यस्तै हो कुराहरू, त्यस्तै प्रकारले आजकलको नानीहरू, उहिलेको नानीहरू। पहिला हामी नानी हुँदा आमा बाबालाई दङ्गाउनु पनि डर लाग्थ्यो, तर नानी हो बच्चा आमा बाबालाई दङ्गाउँछ दङ्गाउँछ। आजकलको नानीहरू कस्तो हुन्छ, एउटा घरमा चाहिँ एउटा बुढाबुढी नानी रहेछ, सानो 3 वर्षको छोरा, छोरा चाहिँ एक दिन खेल्दै खेलेर कुद्दै आएर आमालाई दङ्ग्या अरे, मम्मी मम्मी हल्लित तान्तु हल्लित भने अरे। ला बाबु हल्लिक त तपाईँले खाएर सक्नु भएको त, यी बट्टा त खाली छ भने, होत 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 हल्लिक तान्तु मलाई हल्लिक दिनु पो त भने, अनि बाबु हल्लिक छैन नि त तपाईँले त खानु भएको, यी बट्टा खाली छ, बेलुका ड्याडीले हल्लिक ल्याइदिन्छ अनि बेलुका खानुहोस् ल भने, होत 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 अहिले तान्तु अहिले तान्तु अहिले दिनुहोस् भने। नानीहरू कस्तो जिद्दी हुन्छ, दे भने पनि दे दे, तँलाई भनेको सुन्दैनस्, बेलुका बाबाले ल्याइदिन्छ भनेको, हो त अहिले दिनुहोस्। आमाले थप्पड लगायो ठ्याम्मै, नानी रुन थाले, ठिक्कै बाउ आयो त्यति नै बेला, अरे मेरो बाबुलाई कसले कुट्यो, मेरो राजालाई भन् त मलाई भन् त कसले कुट्यो, ए रुँदैछ है भन्न भन्, म तेरो बाउ मात्रै होइन म तेरो साथी पनि त हो, साथी सम्झेर भन् भने, कि छोराले साथी भन्दाखेरि एडभान्टेज पाएछ अरे, ए तपाईँ मेरो साथी पनि हो, म तेरो साथी, म कसले कुट्यो भन् भने, कि ए तपाईँ मेरो साथी हो, तेरो बुढीलाई सम्झा हल्लिक भन्दा कुट्यो, पहिला पहिला मेरो वाइफले अचार बनाउँदा भात खाँदाखेरि जहिले मेरो अचार खाने बानी छ, मासु नहोस् दाल नहोस् सब्जी र अचार छ म भात खाने, उसलाई याद छ मलाई अचार चाहिँ चाहिन्छै चाहिन्छ। एक दिन त घरमा आउँदै थिएँ, बुढियाले त अचार त ओख्ली र मुस्लिममा कुट्दो रहेछ, प्याज टमाटर नुन खोर्सानी हालेर ओख्ली र मुस्लिममा कुट्दो रहेछ, डङ्की डङ, औ के गरेको यो तिमी पक्री त भएनौ, अनि सिलौटो लोहोरो हुँदा हुँदै ओख्ली र मुस्लिममा किन कुटेको, मजाले लोहोरोमा पिस त मात्रै भनेको, के हौ सिलौटोमा पिस्दा पिता हात गऱ्यो कि, ओख्ली र मुस्लिममा प्याज टमाटर खोर्सानी हालेर कुट्नु मजा आउँदो रहेछ नि अरे, किन कसरी मजा आउँदैन, त्यहाँ हालेर तपाईँको सम्झिन्छु तपाईँलाई सम्झिँदै कुट्छु गरेछ क्या। आजकल त बुढीहरूले पनि बुढालाई त अचार सम्झेर कुट्दो रहेछ नि त, यो हिजो यहाँ म जुन होटेलमा बसेको छु त्यो होटेलको अगाडि यस्तो ठुलो बगैँचा रहेछ, बगैँचामा भएको गफ अरे, हाम्रो इलामको 3 भाइहरू बसिरहेको रहेछ, मैले त्यहाँ होटेलको रुमबाट यसो कान थापेर सुनेको नि भाइहरूको गफ, तर 3 भाइहरू बिटी मास्टर रहेछ नि जोतुवाहरू, ब्रो याद छ म त योपालि गर्लफ्रेन्डलाई नि 220 पल्सरमा घुमाउनेवाला छु, तेरो पल्सर चाहिँ कहाँ छ भने ड्याडले किनिदिँदैछ नि, अर्कोले हेत म त 500 बुलेट किन्छु, अर्कोले भन्दै थियो हेत त्यो 220 पल्सर र 500 भन्दा त म त हार्डले नै ल्याउँछु 1000 तर त्यो भाइहरू यहाँ होला म एउटा कुरा भन्छु, 220 पल्सर किन कि 500 बुलेट किन कि 1000 जे नै किन पिसाएको त 100 स्कुटीलाई नि त हो, त्यही कारण तपाईँहरूले त्यत्रो त्यत्रो सिसीको नगर 100 स्कुटी नै किन्नु, बहिनीहरू स्कुटीमै हुन्छ है। र त्यस्तै प्रकारले 3 भाइहरू चाहिँ हाम्रो पशुपति फाटकमा रहेछ अरे, एउटा भाइ इलामको, एउटा भाइ मिरिकको, एउटा भाइ दार्जिलिङको, 3 भाइ पशुपति फाटकमा बसिरहेको रहेछ अरे, 3 आफ्नो आफ्नो गन्तव्यमा जानु थियो, एउटालाई मिरिक एउटालाई दार्जिलिङ एउटालाई इलाम, रात पहिले गाडी पाएन 3 फटाकेडाहरू, ब्रो तपाईँ कहाँको भने भाइ म त दार्जिलिङको थियो, तपाईँ म मिरिकको, ए म त इलामको, अब हेर्नुहोस् हामी 3 गाडी पाएन रात पनि पऱ्यो, यसो गरौँ न यो होटेलमा जाउँ अलिकति केही चियाचमेला गरौँ भनेर, ब्रो तपाईँकोमा पैसा छ भने निकाल्नुहोस् न भने इलामको भाइले दार्जिलिङकोलाई सोध्यो अरे, दार्जिलिङको भाइले चट्टु बना देखा अरे, मेरोमा त पैसा छैन नि 5 मात्रै छ भनेर, मिरिकको भाइलाई ब्रो छ भने मेरोमा पनि 5 छ भने, इलामको भाइले ला हो मेरोमा पनि 5 छ भने, ल नि त यो 3 15 मिलाएर के पाउँछ किन्नु न त भनेछ नि, 3 दोकानमा गएर पाउरोटी किनेछ अरे, पाउरोटी एउटा छ खाने 3 फेरि सल्लाह गरेछ अरे, हेर्नुहोस् न कि अब यो एउटा पाउरोटी 3 पेट भर्दैन, यो पाउरोटी नखाउँ हामी, यो पाउरोटी राखेर यहीँ सुतौँ रातभरि सुतौँ, राति जसले राम्रो सपना देख्छ यो पाउरोटी बिहान त्यसले खाने, रात 3 सुत्यो अब सपना जसले राम्रो देख्छ बिहान त्यसले खाने, बिहान भाले बाजे 3 उठ्यो, मिरिकोले भनेछ दार्जिलिङको लागि, ओ ब्रो तिम्रो सपना भन, सपना के दिएको अरे, अब मेरो सपनामा त एउटा आकाशबाट परी आयो मलाई जुरुक्क बोक्यो संसार डुलाएर यहीँ राखिदियो, यति दामी सपना त मैले लाइफमै देखेको थिइनँ भने,
मिरिकले भन्छ अरे तिमीले परी देखेछौ, मैले त अप्सरा देखेँ, मलाई त अप्सरा जस्तो केटी आएर बोकेर लग्यो, संसारभरि घुमायो अनि यहाँ राखिदियो भने इलामको भाइ बोल्दैन अरे। ओ इलामको भाइ तिमीले के देखौ भने अरे, खै सपना त तपाईँहरूले राम्रो राम्रो देखेछ, तपाईँलाई परीले घुमाएछ, तपाईँलाई अप्सराले, मेरो सपनामा चाहिँ यमराज आएको थियो अघि बिहान 4 बजीतिर भने अरे। अन्त भने मलाई त यमराजले तरवार लिएर आयो, उठायो, त्यो वन खाइहाल्न म काट्छु भने मैले राति नै खाइदिएँ भन्छ होइन। त्यही कारण लाटा लड्छ एकपल्ट, बाटा लड्छ 3 पल्ट। त्यही केटाहरू फेरि एक दिन भेटेछ अरे इलाम बजारमा, अरे ब्रो तपाईँ त दार्जिलिङको होइन भने, म दार्जिलिङको, तपाईँ मिरिकको होइन, म मिरिकको, म त इलामको, आमा ब्रो तपाईँ कतिको जाडो जग्गामा गएको छ भने, अबे हाम्रो दार्जिलिङमा त यस्तो जाडो हुन्छ, यस्तो जाडो हुन्छ, बात गर्दाखेरि बात पनि जमिन्छ भने क्या, कस्तो जमिन्छ भने, मैले तिमीलाई दाजु भने दा मात्रै निस्क्यो जु जमिहाल्छ भने क्या, अन्त तपाईँहरू दार्जिलिङमा बात कसरी गर्छ भनेर नि, म भाँडामा तपाईँलाई दाजु भनेर दिन्छु, तपाईँले तताएर सुन्नुपर्छ भनेर क्या। मिरिकको केटालाई रिस उठेछ अरे, हाम्रो मिरिकमा त यति जाडो हुन्छ, यति जाडो हुन्छ, चिया माग्दाखेरि चिया उमालेर कपमा हाल्दालाई आइस हुन्छ, अन्त चिया तपाईँहरू कसरी खान्छ भने, हामीले चिया खाने सिस्टम अर्कै छ नि, पानी चिनी चियापत्ती दुध खान्छ, ग्यासपत्ती चढेर हल्ली बस्छ भनेर क्या। इलामको भाइलाई रिस उठेछ अरे, ब्रोहरूले साह्रै जोत्दो रहेछ, तपाईँहरू कुनै दिन इलाम बस्नुहोस्, इलामको जाडो चाहिँ यस्तो डरलाग्दो हुन्छ कि, कस्तो हुन्छ भने हाम्रो त्यहाँ त यस्तो जाडो हुन्छ, सर्ट टोइलेट गर्दा पनि तुर मुत्तु हो, पिसाब जमिन्छ, टक्कै भसाउँदै फ्याँक्नुपर्छ भनेर क्या। रोपदाडामा जाँदा होला होला जस्तो पनि लाग्यो आजको जाडोमा त। र यो मेरो आफ्नै व्यक्तिगत भएको घटना सुनाउन चाहन्छु। हेर्नुहोस् म पेसाले एउटा चालक हो, एक दिन गान्तोकबाट दार्जिलिङ म आफ्नो गाडी लिएर आउँदै थिएँ, मेरो गाडीमा प्यासेन्जर थियो, र गान्तोकबाट दार्जिलिङ आउँदा बिचमा टिस्टा रम्फू पर्छ, साह्रै गरम जग्गा तराई एरिया पर्छ, म खल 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 पसिनाबाट दार्जिलिङ आएँ, दार्जिलिङबाट पसिना पसिना हुँदै गान्तोक गएँ, गान्तोकमा गएर मैले वाइफलाई भने औ कस्तो गरम भएर पसिना आयो, खै छ र त म बाथरुममा गएर नुहाइहाल्छु भने, त्यति नै बेला मेरो वाइफ पनि नुहाउनुको लागि रेडी रहेछ, माइको म नुहाउनु आँटेको थिएँ, तपाईँ पनि नुहाउने लु नुहाइहाल्नुहोस् भन्यो, मेरो बेला वाइफ नुहाउनु आँटेको तयारी गरेको बेला म गएर नुहाइ पठाइदिएँ, जस्तो नुहाइ पनि सकेँ त्यस्तै लाइट गयो झ्यापछुप, अन्धकार भयो है, बुढियालाई भने औ क्यान्डल ल्याउ ल्याउ, अन्धारामा अलिकति मलाई प्रब्लम भयो भने त, क्यान्डल त सकेको छ अरे, त्यसो भए इमर्जेन्सी लाइट ल्याउ न भने, त्यो पनि ब्याट्री सकेको छ अरे, मेरो बल्ला रिसले छामछाम छुम्छुम गरेर तौलिया भेटेँ, तौलिया भेटेर जिउहरू पुछेँ, अन्धारामै लुगाहरू लगाएँ, खाना खाएँ, सुतेँ, भोलिपल्ट उठेर सधैँको जस्तो चिया खाजा खाएर लुगा लगाएर गाडी चलाउँदै दार्जिलिङ गएको, यस्तो टर्निङमा यता काट्छु यतै चिप्लिन्छ, यता काट्छु यतै चिप्लिन्छ, छक्कै परेँ म, कहिले नचिप्लिने त्यही गाडी त्यही सिट, आज किन चिप्लेँ भनेर साथीहरूलाई पनि भने, होइन तेरो सिटमा केही घोप्टेको थियो होला, फेरि गान्तोकबाट दार्जिलिङबाट गान्तोक गएँ, यता काट्छु यतै चिप्लिन्छ, यता काट्छ यतै चिप्लिन्छ, घरमा गएर वाइफलाई भने औ हिजो राति नुहाएँ नि म, नुहाएर बिहान लुगा लगाएर सधैँ यस्तो गाडी चलाएर गएको कि, यता काट्दा यतै चिप्लिन्छ, यता काट्दा यतै चिप्लिन्छ भने, किन चिप्लिँदैन अन्त, बुढिया त रिसाउँछ पो, किन चिप्लिँदैन, अन्धारामा मेरो कट्टु कसले लाउनु भनेको थियो अरे, बाथरुममा गएर खोलेर हेरेको त पानै पाना भएको पो रहेछ, अलिक नयाँ भए पनि हुन्थ्यो नि, 10 रुपियाँ गोटाको रुपा पो रहेछ हो, त्यो रुपा पनि धुँदा धुँदा अगाडिको आर मेटेर उपा मात्रै भइरहेको क्या, अलिकति कराई पनि ल्याऊ, अन्डर प्यान्ट अलिक राम्रो कलरको लगाऊ न भन्ने क्या, यो भाङ धतुरो गाजा भन्ने उहिले भगवान्को पालादेखि रहेछ नि, तर भगवान्हरू हेर्नुहोस् यो मेरो एउटा जोक्स पनि हो, सँगसँगै मेरो दाजुभाइलाई एउटा सानो मेसेज पनि हो, भाङ धतुरो गाजा भन्ने शङ्कर भगवान्को पालादेखि नै हो, भगवान् शङ्करले जब गाजा खानुहुन्थ्यो उहाँहरूले शक्ति प्रदान गर्नुलाई खानुहुन्थ्यो, उहाँहरूले गाजा खाएर हामीलाई सेभ गरेर राख्नुहुन्थ्यो, शक्ति दिनुहुन्थ्यो, त्यहाँदेखि शङ्कर भगवान्को पालाको बाद हाम्रो बाजेको पाला है, बाजेहरूले पनि जाडो रक्सी खानुहुन्थ्यो तर कल्चरल पाराले, उहाँहरूले के खानुहुन्थ्यो, उहाँहरूले छानेको जाँड टोङ्बा होइन, उहाँहरूले किन खानुहुन्थ्यो, बारीमा काम गर्नुहुन्थ्यो, हलो जोत्नुहुन्थ्यो, घाँस दौरा गर्नुहुन्थ्यो, बेलुका उनीहरूले एउटा ताकतको रूपमा दबाईको रूपमा खानुहुन्थ्यो, बाजेकोबाट बाउले सिकेछ,
बाउहरूले चाहिँ आमाको ढोलले कोर्टबाट राखे। कोर्टबाट चाहिँ कस्तो भने रोयल च्यालेन्जलाई आरसी भनेर साथी आरसी खाइदियो होइन, बाइक पापालाई बिपी भनेर साथी बिपी खाइदियो होइन। त्यो बाउहरूको पालादेखि अहिले हामी के हाम्रो यो भाइहरूले सिकेँ, अहिलेको यङ केटाले एदेखि जेडसम्म खाँदो रहेछ। एदेखि जेडसम्म भनेको चाहिँ एबाट एल्कोहल, बीबाट भाङ, सीबाट चरस, डीबाट डेन्डाइट, पीबाट फेन्सिटाल, एनबाट एन्टाइन, जीबाट गाँजा, एदेखि जेडसम्म खान्थ्यो है हजुर। हेर्नुहोस् त्यहाँदेखि कोर्टबाट पनि आमामा उनीहरूको त कोर्टबाटमै बोल्छ नि अब यस ब्रो जी तान्दियो भने जी अरे आब्रो जी नतान्दियो एन सेप्दियो नि एन अरे एन भन्दा त पी राम्रो पी खाइदिउँ अरे। अब आमा बोले याद पायो हाम्रो छोराछोरीले कोर्टबाटमा बोल्छ भनेर। आजकल त आमा बोल्यो पनि नानीहरूलाई कोर्टबाटमै बोलाउँछ। ए छोरा तेरो बिपा के हो आइज मम्मी बी भने के हो भात भनेको रहेछ नि हो बाउ दाडी काटे ए गदा सल काम नाम चाहिँ छैन खाने बेलामा चाहिँ सल टुप्लुकै नानीहरूले याद पायो है अब केटाहरूले ओ ब्रो अब चाहिँ हाम्रो एबिसिडी पनि याद पायो हो अब चाहिँ अर्कै वर्ड गरिदिउँ यो वर्ड चाहिँ विशेष दार्जिलिङ सिक्किमतिर छ अहिलेको भाइहरू अहिले आइदिई खाइदिई भन्छ यस मम्मी भात पाकिदिई अरे ब्रो गएर चिया खाइदिई अरे आमेरोमा त पैसै नभइदिई अरे आइदिई खाइदिमा मात्रै बोल्छ नि यस ब्रो बोरिङ भइदिई नभइदिए एक दुईवटा जोक सुनाइदिई अरे त्यस्तो सुन्दा सुन्दा आमा बाउ छक्कै पऱ्यो बुढाबुढी सल्लाह गरे औ हाम्रो नानी त के भयो आइदिई खाइदिई जाइदिई मात्रै भन्दैछ त यसलाई चाहिँ लामा कमा लगेर अलिकति सेनामेना गर्नै पर्छ छोरालाई लामा कमा लग्यो लामा बाजेलाई भनेछ अरे नानी ए लामा लामा मेरो छोरा हेर्नु नि आइदिई खाइदिई मात्रै भन्दैछ अलिकति यसलाई माने पेमे गरेर अलिक यसको दिमाग ठिपा ल्याइदिनुहोस् न भनेर लामाले छोरालाई राखेर पुस्तक पढ्दै ओ मरे पेमे हो भन्दै एकदम दुखर गरे लास्टमा चाहिँ लामाले छेउछेउबाट सुम्दी निकालेछ अरे ए केटा तेरो हात थाप केटाले हात थाप्यो लामाले सुम्दी हाल्दैछ अरे रिमुर चाहिँ यो चाहिँ के हाल्दी यो चाहिँ सुम्दी भन्यो केटाको मलाई सुम्यो अरे रिम्बु चाहिँ नगनाइदिई भनेर क्या आजकल त्यो छ नि त बोली र त्यस्तै प्रकारले हेर्नुहोस् आज हजुरहरू यसरी इलामको जग्गामा यस्तो पानी परेको बेलामा पनि हजुरहरू यसरी धैर्य धारण गरेर बस्नुभएको छ र हजुरहरूलाई म निराश पार्न चाहन्न र म हजुरहरूलाई यहाँ विशेष थुप्रैले डिमान्ड गरेको छु मेरो यो फेसबुकमै भएको जोक सुनाउन चाहन्छु त्यो के भने तपाईँ हामी सबैजना काम गर्छौँ हेर्नुहोस् कोही डक्टर कोही इन्जिनियर कोही एडभोकेट कोही बिजनेसम्यान कोही कन्ट्र्याक्टर कोही पोलिटिसियन हामी सबै काम गर्छौँ काम किन गर्छौँ हामी एउटा फ्युचर बनाउनु छ बिहा गर्नु छ बिहा किन गर्छौँ एउटा लाइफ पार्टनर चाहियो बिहा गरेपछि नानी हुन्छ नानीलाई स्कुल हाल्नु पऱ्यो पढाउनु पऱ्यो पढाएर त्यहाँ के हुन्छ बुढाबुढीको सल्लाह हुन्छ नि औ भोलि पर्सि हामी नानीलाई फल्ता स्कुल पढाउँ ल औ भोलि पर्सि घर बनाउँ ल औ एउटा गाडी पनि किनौँ ल जति पनि हामीले पैसा कमाउँछ सबै एउटै चिज भन्छ लुगा फाटामा हेर्नुहोस् है दसैँमा पनि लुगा स्कुलमा पनि लुगा बर्थडेमा पनि लुगा जहिले पनि लुगा किनेर हामी नेपालीहरू त्यति सोखिन्छ खालि ब्रान्डेड मात्रै खोज्छ अलिकति फाटेको अलिकति रङ मुडेको पनि लाउँदैन यो जति भएको पैसा लुगामै जान्छ त्यही कारण म त्यो मान्छे खोज्दैछु उहिले नै यो जसले पनि लुगा बनाएँ नि त्यो लुगा बनाउनलाई चाहिँ म चट्टै छिटाइन्छु यो लुगा चाहिँ नआउनु पर्ने क्या हो हेर्नुहोस् उहिले उहिले आदम र हावा नाङ्गै हुँदा ठिकै थियो त त्यही हुनुपर्ने लुगा चाहिँ नहुनुपर्ने लुगा नभएको भए तपाईँहरू कति धनी हुन्थ्यो होला लुगा नभएको कति धनी हुन्थ्यो त्यहाँदेखि त ड्राइभर पनि नाङ्गै पेसेन्जर पनि नाङ्गै ट्राफिक उसलाई कस्तो देख्छ होला चारैपट्टिबाट गाडी आएको सिटी मात्रै झुन्डेर चित्रो कि जाऊ भन्दै गरेको हो अब आज म यसरी नाङ्गै भाषा दिँदा कस्तो देख्थ्यो होला अब ऊ यहाँको दाजु अप्ठ्यारो भन्दा तपाईँ पनि नाङ्गै हुन्थ्यो त फुटबल हेर्नु जानु यो ग्राउन्डमा दुईपट्टिको टिम नाङ्गै रेफ्री कन्फ्युज कुन चाहिँ टिम कता को कसले गोल हाल्यो अफ साइड कता रेफ्री कन्फ्युज अब खेलाडीहरूलाई त गोली पछाडि कुद्दा राम्रै देख्थ्यो होला नि पोस्टमा किपर एक्लै नाङ्गै हुन्थ्यो कस्तो देख्थ्यो होला अब हाम्रो ड्राइभर दाजुभाइहरूलाई नाङ्गै छप्परमा सामान मान्दा कस्तो देख्थ्यो होला अब गाडीमा चढाएर भाडा त दिन्छ नि भाडा त थापे गोजी छैन कालमा हाल्नुहुन्थ्यो होला हाम्रो यहाँ बहिनीहरूलाई नाङ्गै सेल्फी खिच्दा कति मोबाइल हुन्थ्यो होला मोबाइल हुन्थ्यो होला तर क्यामेरा चाहिँ हुन्थेन होला के सबैजना नाङ्गै त फोटो खिच्थ्यो होला दसैँमा टिका लाउँदा कस्तो हुन्थ्यो होला छोरा बुहारी नाता नातिले नाङ्गै आमा बाउ नाङ्गै टिका लाउँदै गरेको यहाँ बस्ने अगाडिको दाजु नाङ्गै ससुराली जानु हो
दैलोमा ससुरा नाङ्गै अब नाङ्गै भएको ससुरालाई छे भन्दा कस्तो हुन्छ सबै नाङ्गै सबैजना नाङ्गै भएको कोला सुर्दो देख्यो भन्नुहोस् त लु सबै नाङ्गै संसारमा केही न केही लाज सरम नराम्रो सोचाइ हुन्थे हुन्थेन नेचुरल कुरो सबभन्दा हाँसो त कसलाई देख्थ्यो हजुरहरू भन्नुहोस् चिन्ता पर्छ झ्याक्रीलाई नाङ्गै उफ्रिँदा कतै देख्छ होला र यस्तै प्रकारले हजुरहरूलाई म नयाँ नयाँ कुरा लिएर आउने नै छु र एकछिनको लागि म विश्राम लिन चाहन्छु धन्यवाद।